म आगो सहन्छु अन्याय सहन्न म तृष्णा सहन्छु तिरस्कार सहन्न म आगो सहन्छु अन्याय सहन्न म तृष्णा सहन्छु तिरस्कार सहन्न मेरो शिर उडाउ सहन्छु बरु त्यो तर कोही परायाले टेके सहन्न बनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरुमा जन्मे टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो म झुक्दै नझुक्ने नेपालको छोरो। नमस्कार, जय नेपाल। अलि ढिलो रगत तातेर आउँछ, यो खै यो के छ यो नेपालीको रगत? लाटो मान्छे है, रिसाउँदै रिसाउँदैन, रिसै उठ्दैन, तर जब रिस उठ्छ नि चाला अट्टा माझि सटक्ले हुन्छ कि कसैले पनि रोकेर रोकिँदैन। फेरि यो नेपाली यस्तो छ क्या, दुई चार दिनदेखि खुब सुनिरहेको छु मैले, पाक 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 कचार कचार पचार पचार, कहिले एबिपी न्युजमा, कहिले अर्णव गोस्वामीको, कहिले भारतीय सेना प्रमुखको कुरा सुनिरहेको छु, सहिरहेको छु। सहन सक्दैछ नि त नेपाली, सहन छ क्या नेपाली। मनिषा कोइराला दिदीको सानो ट्विटमा चाहिँ यस्तरी बोलाउनु पर्ने भारत, तिमीहरूको छोरी चेलीको रक्षा गर्नको लागि हाम्रो वीर नेपाली बहादुरले एक्लै आफ्नो ज्यानको पर्वाह नगरी 40-40 मान्छेलाई कुकुरले भेटेको घटना त याद होला नि तिमीहरूलाई। अब तिमीहरूले हाम्रो आमामाथि, हाम्रो नेपाल आमामाथि आँखा लगाउँछौ त कसरी कोही नेपाली चुप लागेर बस्न सक्छ? सोच तिमी, तिमीहरूको छोरी बहिनीको इज्जतको लागि हामीले कति कत्रो आफ्नो ज्यानलाई पनि हामीले एउटा ज्यानको बाजी लगाएर तिमीहरूको रक्षाको लागि हामी लडेका छौँ। तिमीहरूको सिमानाको रक्षा, तिमीहरूको धन सम्पत्तिको रक्षा, तिमीहरूको घरको रक्षाको लागि वीर नेपाली बहादुर किन त हामी खान नपाएर हो? नेपालीले खान नपाउने नेपाली हो? जाऊ नेपालमा गएर हेर तिमीहरू, प्रत्येक नेपालीको घर छ, प्रत्येक नेपालीको जमिन छ, जग्गा छ। विश्वमा यो सबैभन्दा खुसीको देशका मान्छेहरू छन् भन्ने जसले यो गणना गर्छन्, उनीहरूको चाहिँ यो मेजरमेन्ट भनौँ अथवा त्यो चाहिँ त्यो मूल्याङ्कन गर्ने एउटा चाहिँ नमिल्या जस्तो लाग्छ। नेपाली जति खुसी यो संसारमा मैले कोहीलाई पनि देखेको छैन, म पनि धेरै ठाउँ घुम्नुपर्छु, देखेको छु मैले। अच्छा अच्छा धनी भन्ने, पैसा रुपियाँ पैसावाला भन्ने मान्छेहरूमा मैले भेटेको छु, तर तिमीहरू खुसी छन्, तर नेपाली खुसी छ। मकैको रोटी र सिस्नो खाएर पनि, तिमुरको अचार खाएर पनि नेपाली खुसी छ। हामी रुपियाँ पैसाले खुसी किन्ने मान्छे होइन, हामी त प्रकृतिसँग रमाउने, हिमालको काखमा, पहाडको फाँटमा, तराईको मैदानमा रम्ने नेपाली। र अहिलेसम्म विश्वमा नेपालीले कोहीसँग चाहिँ, पहिला हामीले गएर हिउँ खोजेको, पहिला हामीले कसैलाई छिस्काउने हाम्रो चलन छैन, तर यो हाम्रो पुरानो इतिहास हो। कोही यदि बैरी हामीलाई जिस्काउन आउँछ, हाम्रो जन्मभूमि, हाम्रो मातृभूमि र हाम्रो नेपाल आमामाथि कसैले आँखा लगाउँछ भने पहिला त्यसलाई काटिन्छ, अनि भनिन्छ काटौँ काटौँ। त्यो वीर गोर्खालीको बानी हो। हामी मर्नदेखि डराउँदैन, तर मर्ने केको लागि हामी त्यसै बलेको आँखामा हाल फाल्दैनौँ, तर आफ्नो देश, आफ्नो नेपाल र नेपालीको राष्ट्रियता, नेपालीको गौरव, नेपालीको
सार्वभौमिकता माथि यदि कसैले आँखा लगाउँछ कसैको कृत्य नजर लगाउँछ भने त्यसलाई हामीले छुपाउन पनि लाउँदैनौँ, सबले बुझिनुहुन्छ। अब कुरा आयो यो अर्णव गोस्वामीको, होइन यो अलिकति उमेरले कच्चा पनि रहेछ र त्यति साह्रो यसमा परिपक्वता छैन। यो पत्रकार त बन्यो तर पत्रकारको मर्यादा के हुन्छ, पत्रकारको वास्तविक एउटा नर्म्स रुल्सहरू के हुन्छ, कतिसम्मको दायरा हुन्छ भन्ने कुरा उनी बिर्सेको छ अर्णव गोस्वामीलाई मैले यहाँबाट भन्न चाहन्छु। तैँले अलिकति त हिस्ट्रीको अध्ययन गर, तिमीहरूले यति कुरा याद गर कि नेपाल भनेको संसारमा एउटा यस्तो मुलुक हो जो अहिलेसम्म कसैको गुलाम भएको छैन। हामी सार्वभौम सत्ता सम्पन्न मुलुक हो, हामी तिमीहरूभन्दा साइजमा सानो छौँ तर यति याद गर तिमीहरू हाम्रो भाइ हो। गाईलाई गधालाई धोएर गाई हुँदैन, भाइ मोटाएर दाई हुँदैन, त्यही कुरा याद गर। भारत त के थियो, अहिलेको भारत भयो, पहिला त साना साना राज्य थियो। भारत भन्ने देश त इस्ट इन्डिया कम्पनी, बेलायतको इस्ट इन्डिया कम्पनीले आएर सबै राजाहरूलाई चाहिँ जबरजस्ती चाहिँ मार्छौँ र काट्छौँ भन्ने एउटा डर देखाएर सबैलाई चाहिँ आफ्नो उसमा जोडेर विशाल भारत बनाइदिएको। यो त अङ्ग्रेजले बनाइदिएको, तिमीहरूले बनाएको होइन। जब तिमीहरू साना साना राज्यमा थियो तब हाम्रो स्वतन्त्र नेपाल थियो। यो इतिहास गएर हेर र अहिले तिमीहरूले जुन अहिले छिमेकीहरूसँग, म नेपालको मात्र कुरा गर्दैन, म पाकिस्तानको मात्र कुरा गर्दैन, कुनै पनि यस्तो देश छैन जहाँ तिमीहरूको सम्बन्ध राम्रो छ। किन? ठिक छ पाकिस्तानसँग तिमीहरूको चाहिँ तितो पिरो खोला अरे, तर अरूसँग त सम्बन्ध राम्रो हुनुपर्ने, कोहीसँग छैन भनेपछि फटा तिमीहरू हो। सब तिमीहरूलाई भन्न चाहन्छु र वास्तवमा भारतका जनताहरू सिधा साधा लाटा जनताहरू, उनीहरूसँग हाम्रो कुनै दुश्मन छैन। तर जति पनि यी चोर फटा अलिकति चाहिँ राजनीति गर्ने, राजनीतिभन्दा पनि यिनीहरू चाहिँ दमन गर्न खोज्ने, एउटा चाहिँ छिमेकीहरूलाई चाहिँ दबाउन खोज्ने, तिनीहरूले एउटा चाहिँ एकदमै घृणित कार्यलाई अब तिमी बन्द गर, अन्यथा तिमीहरूको नामो निशान यो संसारबाट हराउनेवाला छ। तिमीहरूले नेपालीलाई सानो हेला गरे होला, भारतमा आएर चाहिँ खाना मार्ने, भारतमा आएर चौकीदारी गर्ने भनेर तिमीहरूले सोचिरह होला। हामीहरू माग्ने भएर तिमीहरूकोमा यहाँ काम गर्न आएको होइन। तिमीहरू नेपालमा गएर हेर कति भारतका मान्छेहरू भिखारी छन्, हाम्रो देशमा मागेर खान्छन्, हाम्रो देशका मन्दिरहरूमा गएर हेर, तर अहिलेसम्म विश्वमा नेपाली भिखारी देखिन्छ। हामी गर्व गर्छौँ नेपाली, हामी मेहनत गर्छौँ, चाहे हामी भाँडामा जाउँ, चाहे हामी गेटमा बसौँ, चाहे हामी कुनै पनि काम गरौँ, काम गरेर खान्छौँ हामी। हामी कसैको गला काटेर, कसैलाई लुटेर, कसैको चोरेर, कसैलाई ठगेर हामी खान जान्दैनौँ, हामी मेहनत गर्छौँ। विश्वको हरेक कुनामा नेपाली छ, तपाईँ जहाँ जानुहोस् त्यहाँ नेपाली भेट्नुहुन्छ। किन त हामीले मेहनत गर्छौँ, हामी नेपालमा हुँदा पनि मेहनत गर्छौँ, हामी विश्वको कुनै पनि कुनामा गएर मेहनत गर्छौँ। बहादुर उसी शैली जहिले पनि उच्चा हुन्छ, जस्तै हाम्रो सगरमाथा उच्च शिखर छ त्यसरी नै नेपालीको शिर जहिले पनि उच्चा हुन्छ। यो कुरा तिमीले याद गर, हाम्रो भूमि, हाम्रो कालापानी, हाम्रो लिपुलेख र लिपिया धुरामा अहिले जुन तिमीहरू अतिक्रमण गरेका छौ त्यो तुरन्त बन्द गर। र अहिले म चाहिँ नेपाल सरकारलाई एकदमै धन्यवाद दिन चाहन्छु र नेपालका जति पनि वीर सपुतहरू छन्, वीर गोर्खाहरू छन्, वीर बहादुर युवाहरू छन्देखि लिएर सम्पूर्ण नेपाली जनतालाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले ऐक्यबद्ध भएर एकजुट भएर सबैले बस्तीमा हैसे गरेर हामीले यो भारतको नालायक बनाउनु चाहिँ एउटा चाहिँ यो दमनकारी नीति सेसको चाहिँ हामीले घोर विरोध गर्नुपर्छ र यो कुरालाई हामीले अन्तर्राष्ट्रिय समुदायसँग पनि हामीले पुर्याउनुपर्छ। विश्वले जानुन्, यसको नियत थाहा पाउँदैछ। अहिले मैले देखिरहेको छु पाकिस्तानले कति राम्रो राम्रो कुराहरू गरिरहेको छ नेपालको बारेमा। बुद्ध जन्मेको देश नेपाल हुन्छ, बहादुरहरूको देश नेपाल हुन्छ, जबकि पाकिस्तान हामीलाई धेरै टाढा छ, हाम्रो मित्र हो तर टाढा छ। चिनले हाम्रो विषयमा कति राम्रो कुरा गर्छ, जापानले बेलायतले कति राम्रो कुरा गर्छ, तर यो छिमेकी भएर यसले
धेरै भन्छ रोटी और बेटी का नाता है भन्छ तर यसले हामीसँग गरेको व्यवहार मैले देखिरहेको छु यसले हामीलाई जहिले पनि दबाउन खोजिरहेको छ जबकि विश्वमा भारतमा रेमिटेन्स जाने विश्वका टप 10 देशहरू मध्येमा नेपालबाट पनि त्यति रेमिटेन्स भारतमा गइरहेको छ भारतीय नेपालमा आएर काम गर्छन् व्यापार गर्छन् र अरबौं खरबौं रुपैयाँबाट उनीहरू रेमिटेन्स लिएर जान्छन् जबकि भारतबाट पाउने भनेको हामीले थोरै मात्र रेमिटेन्स हामी ल्याउँछौँ अनि भारतले भन्छ कि नेपाली यहाँ आएर काम गर्छ हामीहरू नेपालमा काम नपाएर गएको होइन हाम्रो नेपालमा पनि थुप्रै कामहरू छ तिमीहरू भारतका मान्छे हाम्रो नेपालमा आएर काम गर्छ भने हामीलाई काम छैन छ तर किन त हामी एउटा चाहिँ पुरानो हाम्रो सम्बन्ध एउटा मित्रताको नाताले हाम्रो धर्म मिल्ने हाम्रो संस्कार मिल्ने हाम्रो रहन सहन हाम्रो बोली भाषा मिल्ने भएर हामीले आएर भारतमा हाम्रा हामी काम गरिरहेका छौँ तर यसको अर्थ यो होइन कि हामी खान नपाएर हामी भोकभोकै नेपालमा चाहिँ भुखमरी भएर नेपालमा केही पनि उब्जनी नभएर नेपालमा हामीसँग एउटा जग्गा जमिन नभएर हामी भारतमा आएको होइन यो कुरा तिमीले बुझिराख र अबको दिनमा मैले नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु कुनै पनि हालतमा नेपाल भारत पुरै सिमाना बन्द गर नेपाल भारतको होइन पुरै नेपालको चाहिँ बाउन्ड्रीलाई बन्द गर तारबार लगाऊ घेरा लगाऊ जसले भन्छ जो विरोधमा आउँछ त्यसलाई लिएर सधैँ जेलमा हालिदेऊ अलिकति त हुन्छ नि अलिकति त हामीले कुनै राम्रो कामको लागि अलि आफू पनि स्ट्रङ भएर आउन सक्नुपर्छ दुई चारजनाले विरोध गरे भन्नेमा तिमीले पछि लाग्दैन तिमीलाई समाधान जेलमा हाल जसले चाहिँ राष्ट्रको हितको विरुद्धमा काम गर्छ त्यसलाई जेलमा हालिदेऊ र पुरै तारबार लगाऊ र नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरीको सङ्ख्या बढाऊ जति पनि विदेशमा रहेका 70-80 लाख जति पनि युवाहरू छ त्यसलाई नेपालमा बोलाएर उनीहरूलाई सोधेर जो जो चाहिँ सेनामा आउनु चाहन्छ उनीहरू सेनामा राख सेनामा राखेर पुरै बोर्डरमा चाहिँ नेपाली सेना सशस्त्र प्रहरीलाई तैनात गरिदेऊ त्यस पछाडि के हुन्छ अब भोलिको दिनमा उसले मात्र होइन कुनै पनि देशले नेपालको 1 इन्च पनि सिमाना मिच्न पाउँदैन त्यस पछाडि जब यो कोरोनाको स्थिति शान्त हुन्छ त्यस पछाडि हामीले सम्पूर्ण हामीसँग प्रमाण छँदैछ सम्पूर्ण प्रमाणहरू जम्मा गरेर हामी सिधै अन्तर्राष्ट्रिय अदालतमा गएर भारत विरुद्ध र बेलायत विरुद्ध बेलायतको जुन इस्ट इन्डिया कम्पनी थियो र इस्ट इन्डिया कम्पनी भन्नु नै बेलायत हो बेलायत विरुद्ध र भारत विरुद्ध हामीले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेर हामीले हाम्रो पुरै जमिन अब कुरो चाहिँ लिम्बूले काला पानी र लिम्बुरिया धुराको मात्र होइन सुस्ताको मात्र होइन अब कुरा आउँछ विशाल नेपाल यदि तिमीहरू सक्दैनौ नेपालका नेताहरू तिमीहरू डराउँछौ कट्टुमा पिसाब फेर्छौ भनेपछि हामीलाई देऊ जिम्मा हामी गर्छौँ हामी जस्ता हजारौँ युवाहरू छन् नेपालमा जो आफू मर्नको लागि डराउँदैनन् अरे बाँच्नु पनि के बाँच्नु अर्काको अगाडि चाहिँ हात फैलाएर जिम्मा चुरी गरेर बाँच्नुको पनि के अर्थ छ खुल्ला दिनले छत्ती फुलाएर बाँच सधैँ शिर ठाडो गरेर बाँच मर्नु त एक दिन मर्ने नै छ चाहे त्यो कोरोनाले मरोस् चाहे चाहिँ देशको लागि लड्दा लड्दा मरोस् तर देशको लागि लड्दा मर्नुमा एउटा शान हुन्छ र म पनि आजभन्दा करिब 20 वर्ष अगाडि मरिसकेको मान्छे तर म मृत्युबाट पनि फर्केर आएको छु किन रहेछ भने मैले आज बुझेको छु र मैले त्यति बेला सानो कामको लागि मर्नु लेखेको रहेछ मलाई एउटा ठुलो काम महान काम गरेर मर्नु छ यो देशको निमित्त नेपालको निमित्त त्यसैले म यहाँहरू सम्पूर्णलाई आज यो उद्घोष गर्न चाहन्छु जबसम्म विशाल नेपाललाई नेपालमा काम नसकिने छैन जबसम्म विशाल नेपाल हाम्रो नेपालको हुने छैन तबसम्म म मर्ने छैन र त्यो दिन म मर्नेछु जब मेरो देश विशाल नेपाल हुनेछ पश्चिममा काङ्गडा र पूर्वमा टिस्टासम्मको सिमाना पुग्ने त्यसपछि म मर्नेछु आजबाट मैले यो घोषणा गर्दछु र अबको मेरो पाइला अबको मेरो कदम भनेको विशाल नेपालको लागि हुनेछ हो दुई चार दिन माहौलले हरेक नेपालीलाई यो एउटा चाहिँ राष्ट्रिय भावना जगाएको छ राष्ट्रिय भावना हामीमा राष्ट्रिय भावना छ नभएको होइन तर म राष्ट्रभक्त म देशभक्त भनेर सबैलाई भोकेर हिँड्नु सबैको अगाडि चाहिँ खोकेर हिँड्नु जरुरत थिएन तर अहिले भारतले चाहिँ अति नै गर्यो यसले गर्दाखेरि अब हाम्रो युद्ध भनेको लिम्बिया धुरा काला पानीको लागि मात्र होइन